नमस्ते, स्वागत छ विष्ट्रङ विथमा चेली तिम्रो पालो भन्ने सिरिजमा। आज बाइसेपको लागि, ट्राइसेप पनि भइसकेको छ, बाइसेपको लागि। बाइसेपको पुसअपबाट धेरै हुन्छ भन्छन्, तर त्यति मलाई चाहिँ लाग्दैन है। पुस मुभमेन्ट भन्दा पनि पुल मुभमेन्टमा प्रायोरिटी दिनुपर्छ बाइसेपलाई, सबैलाई थाहा भएको कुरो हो। सबै एक्सर्साइजहरू एक एक गरी बताइरहेको छु, यसको मतलब यो होइन कि कोही फर्महरू पनि गलत हुनसक्छ, किन क्यामेरादेखि लिएर सबै कुरो आफै गर्नुपर्ने छ सानो ठाउँमा। त्यही भएर कृपया बताइदिनु होला, क्रिटिसाइज फेरि भेटमा गरौँला। त्यस्तै हो। एनिवे, अब पुसअप मोस्टली बाइसेपको लागि, पुसअप कुन पुसअपले मोर इम्प्याक्ट पार्छ भन्दाखेरि धेरै कुराहरू। अब यसमा मोस्टली तपाईँहरूले जहाँ पनि देख्नुभयो होला, यो वान अथवा नसक्नेले चाहिँ नि डाउन गरेर है, के नदेखेँ होला, टू थ्री यो राख्दाखेरि पुरै यस्तो नै कि हल्का स्लाइटली यतापट्टि, ताकि रिस्टको जोइन्ट्सहरूमा समस्या नआओस्। यो मोस्टली के यसमा एल्बो एक्सटेन्ड हुन्छ, ट्राइसेपमा मोर इम्प्याक्ट पर्छ, माथि आएर यसको जाँदा तल जाँदाखेरि हल्का बाइसेपमा फ्लेक्सन हो। बाइसेपको जो असर पर्ने अथवा बाइसेप इम्प्याक्ट हुने भनेको फ्लेक्सनमा हो, होइन? फ्लेक्सन भनेको यो। अब यसको विकल्प, सबभन्दा मेन राम्रो विकल्प भनेको बडी वेटले पुलअप। यदि कहीँ घरमा बरन्डामा अथवा कहीँ पनि केही छ, पुलअप बेस्ट हो यसको लागि। चिनअप, पुलअप भन्दाखेरि ब्याकको लागि हुन्छ, चिनअप होइन। अनि यसरी क्लोज ग्रिप, त्यति वाइड पनि नै, क्लोज ग्रिप गरेर चिनअप एकदम बेस्ट। इसेन्ट्रिकदेखि लिएर कन्सेन्ट्रिक दुइटैमा पर्छ। त्यसभन्दा यदि त्यो पनि छैन भने, अझ यहाँ मेरो उसले पनि नपुग्ने रहेछ, खाटले पनि, खाट मुनिबाट यसरी पनि पुस गर्न सकिन्छ। त्योभन्दा विकल्प के छ भनेर पनि हामीले चाहिँ, अब यो पुसअप चाहिँ यदि तपाईँले सक्नुहुन्छ भने गर्नुहोला, तर मैले धेरै अटेम्प्ट गर्न, किन भन्दाखेरि रिस्टमा अथवा अरूमा पनि समस्या हुनसक्छ है। उहाँ नै स्ट्रेचिङ राम्रो हुन्छ है, जस्तै हामीले गरेपछि यसरी स्ट्रेच गर्न सकिन्छ, अनि चाहिँ ट्राई गर्न सक्नुहुन्छ फ्लेक्सनदेखि। अब चाहिँ तपाईँसँग झोलाको कुरा गरिराखेको छु पहिलादेखि नै, लौरो पनि सबै साथमा राख्न भनेको छु, लाभै हुनुपर्छ भन्ने छैन। यसमा किताबहरू अथवा जे राख्न सक्नुहुन्छ होइन, तपाईँहरूले राख्न सक्नुहुन्छ, बालुवा अथवा हेभी इन्टेन्स। त्यसपछि हामीले चाहिँ यसलाई एउटा यो एक्सर्साइज पर्फर्म गर्न सकिन्छ, कल्स, बारबेल कल्स जस्तै होइन। नारीले गर्न सक, नारीले एउटा कुरा भ्रममा नपर्नु होला कि, तपाईँको चाहिँ पुरुष भ्रममा नपर्नु होला भन्नाले के भन्न खोजेको भने, हाम्रो जो हार्मोन हुन्छ मेन हार्मोन, नारीको एस्ट्रोजन अनि चाहिँ पुरुषको टेस्टोस्टेरोन हार्मोन हुन्छ, त्यसैले चाहिँ मैले भ्रम त्यसरी भनेको। कोही कोहीलाई चाहिँ के सक हुन्छ भने, हामीले यस्तो गर्दाखेरि चाहिँ वेटहरू गर्दाखेरि यस्तो हुन्छ कि भन्ने चाहिँ हुनसक्छ, कृपया त्यस्तो नसोच्नु होला, हुँदैन, तपाईँ बोल्यो हुनुहुन्छ है। एकै एक्सर्साइज, अब यो झोलालाई हामीले चाहिँ जति सक्नुहुन्छ वेट बिस्तारै टेम्पो है, हेर्नुहोस् त सेम बारबेलमा डम्बेलमा गरे जस्तै हुन्छ, फ्रन्ट भ्यूबाट हेर्नुहोस्, वान टू, सेम थिङ। नारीले जसले पनि गर्न सक्नुहुन्छ, अझै वेटहरू बढाउन सक्नुहुन्छ है। त्यसपछि अझै क्लोजबाट गर्न चाहनुहुन्छ भने हेमर ग्रिप टाइपले, वान फुल्ली एक्सटेन्ड, टू थ्री, अनि वान एन्डले आइसोलेसनको एक्सर्साइज गर्न चाहनुहुन्छ, वान एकदमै, तपाईँलाई जति डम्बलले पर्छ त्यति पर्छ। तर किप इन माइन्ड कि जो पुसअपको भेरिएसन छ त्यसले चाहिँ होइन, मलाई पनि ट्राई गरेको थिएँ मैले पहिला पनि, तर त्यस्तो इम्प्याक्ट परेको मानिनँ, अनि चाहिँ धेरै भिडियोजहरूमा पनि मैले देखेँ कि त्यो छैन। मोस्ट इम्पोर्टेन्ट भनेको, अगर पुल्स केही पनि चिनअपको यस्तो केही मोमेन्टहरू छ जहाँ अगर खाटमा गर्न सक्नुहुन्छ भने द बेस्ट वे। त्यही भएर बाइसेपको लागि मैले झोलाको एक्सर्साइज अथवा हेमर ग्रिपमा, न्युट्रल ग्रिपमा, सुपाइन ग्रिपमा अथवा केही पनि प्रोनेटेड ग्रिपमा जे सकिन्छ, यो पुसअपको लागि चाहिँ यदि कम्फर्टेबल हुनुहुन्न, नयाँ हुनुहुन्छ भने बिर्ख कोसिस नगर्नुहोला, यदि कोसिस गर्नै चाहनुहुन्छ भने केहीमा सपोर्ट अथवा वालमा त्यसरी गर्नुहोला, ताकि हाम्रो रिस्ट पनि सेभ होस् अनि इम्प्याक्ट पनि राम्रो परोस् भनेर। त्यही भएर बाइसेप बड छ, ट्राइसेपको त हाम्रो धेरै एक्सर्साइजहरू बडी वेटले, अनि मो इम्प्याक्ट पनि पर्छ, कम्पाउन्ड पनि छ, सबै छ। यसको लागि चाहिँ अब हाम्रो लौरोमा गर्न सकियो, झोलामा अथवा 5 किलोको आँटाका आउँछन् नि, त्यो आँटामा बालु हालेर 1x1 स्लोली जान सकिन्छ। तिनी कुरामा ध्यान दिनुहोला, मैले सकेसम्म नेचुरली वेमा कसरी हुन्छ त्यसरी कोसिस गर्दैछु, जहाँसम्म सबैसम्म पुग्ला पनि कोसिस गरौँ। ए यो होइन कि नपुग्ने भन्ने पनि छैन। धन्यवाद छ सबै शुभचिन्तकहरूलाई साथ दिनुभएको छ, मैले पनि समय मिल्दाखेरि कोसिस गरेछु कसरी हुन्छ भनेर। मैले यो बडी वेटलाई चाहिँ म प्रायोरिटी दिएर ऊ गर्ने कोसिस गरेछु, कमी कमजोरी हुनसक्छ, बडी वेटहरू खासै कमै एक्सर्साइजहरू गऱ्यो हामीले पनि, यही लकडाउनले नै धेरै कुराहरू सिकाएको
नत्र जिम सब सामान लुक्दा हुँदै मान्छेले गर्दैन हैन इम्प्याक्टहरु तर बॉडी बेस्ट एक्सरसाइज हुन्छ र पुलअप्स गर्ने ठाउँ छ हैन त्यस्तो सबै कुराहरु छ झोलाहरु लौरोहरु रस्सीहरु अनि चाहिँ स्किमिङ गरेपछि राम्रो वार्म अप हुन्छ धेरै कुरा मोबिलिटीजहरु देखि लिएर सबै कुराहरुमा हुन्छ फेरि अर्को भिडियोमा भेटौँला अब सायद नेक्स्ट भिडियोमा कुन पार्ट हुन्छ त्यसलाई ट्राई गर्नेछु त्यसपछि चाहिँ फेरि अपर लोअर न्युट्रिसन त्यसमा डे बाई डे जाउँला अनि चाहिँ अरू इन्फर्मेसनहरू पस्किँदै जाउँला कमी कमजोरी भन्दै जानुहोस् म कमेन्ट अनुसार गर्दै हजुरहरूको शुभकामना अनुसार म अघि बढ्नेछु धन्यवाद छ सबैलाई।